नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण स्थलमा लगाइएका बार केही स्थानीय व्यक्तिले भत्काइदिएका छन्। बुधबार बिहान दोजरसहित आएका केही व्यक्तिहरूले जस्ता पाताले लगाएको बार भत्काइदिएका हुन्। बार भत्काउने क्रममा उनीहरूले धुर्मुस सुन्तली फाउन्डेसनका कर्मचारीहरूलाई धम्की समेत दिएका थिए। नेकपाका स्थानीय नेता समेत रहेका प्रकाश कौडेल, धुर्मुस सुन्तली फाउन्डेसनको साइट कार्यालयका घरबेटी सुरेन्द्र विक सहितका व्यक्तिहरूले जस्ताको बार भत्काएको एक स्थानीयले बताए। उनीहरूले रङ्गशाला निर्माणका लागि लगाइएको जस्ताको बार मात्रै नभई कृषि तथा वन विज्ञान विश्वविद्यालयले लगाएको तारका जाली समेत भत्काएका छन्। त्यस ओरपोरका रुखहरू ढलाएका छन्। ती व्यक्तिहरूले झन्डै 1 किलोमिटर जति बार भत्काइदिएपछि प्रहरी घटनास्थलमा पुगेको थियो। साइटकै सुरक्षामा खटेका 2 जना प्रहरीले खिचेको फोटो समेत डिलिट गर्न उनीहरूले धम्की दिएका थिए। कृषि तथा वन विज्ञान विश्वविद्यालयका कर्मचारीहरूले खिचेको फोटोलाई पनि डिलिट गर्न धम्की दिएका थिए। घटनामा संलग्न भएको आशंकामा 16 जना पक्राउ परेका छन्। घटनामा संलग्न मुख्य व्यक्ति बनिएका प्रकाश कणेलको खोजी तीव्र पारेको जिल्ला प्रहरी कार्यालयका डिएसपी दुर्गा रेग्मीले जानकारी दिएका छन्। बार भत्काउन प्रयोग गरिएका दोजर प्रहरीले नियन्त्रणमा लिएको छ। रङ्गशाला निर्माणको पश्चिमतर्फ सडक निर्माणका लागि फाउन्डेसनले जग्गा छाड्नुपर्ने माग स्थानीयको छ। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनले भोगचलन गर्दै आएको जग्गाबाट सडक बनाउनु पर्ने माग उनीहरूको छ। 4 दिन अघि मात्र यस विषयमा स्थानीयसँग फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले छलफल गरेका थिए। सो छलफलमा रङ्गशालाको पुरा डिपिआर आएपछि कति सडक छाड्ने भन्ने बारेमा निकुल हुने भएकाले तत्काल काम गर्न दिन अनुरोध गरेका थिए। स्थानीयका लागि मात्रै होइन, रङ्गशालाका लागि समेत सडक चाहिने भएकाले करिब 10 मिटर जग्गा सडकका लागि छाड्ने विश्वास धुर्मुसले दिलाएका थिए। अहिले सो क्षेत्रमा 7 मिटर फराकिलो सडक बन्दैछ। स्थानीयले समेत केही मिटर छाडेर बाटो खोल्न सहमति भएको 4 दिनपछि नै केही व्यक्तिहरूको उक्साहटमा जस्ताका बार भत्काइदिएको फाउन्डेसनका अध्यक्ष सीताराम कटेलले बताए। उहाँहरूले अहिले सामान सुरक्षाका लागि बार लगाउनुहोस् भन्नुभयो र लगाए, तर एकाएक आएर दोजर लगाउनु भयो धुर्मुसले भने। जहाँका जनताले सबैभन्दा बढी लाभ लिन्छन् लिइरहेका छन् उनीहरूले नै अराजक शैलीमा एका बिहानै तारबाट टोड्न आए। न कुनै छलफल छ, न कुनै जानकारी। अध्यक्ष कटेलले भने यहाँका मान्छेलाई रङ्गशाला चाहिएको जस्तो देखिएन। हिजो घडा थापेर स्वागत गर्नेहरू आज रमिते भने। त्यहाँका केही स्थानीय ठेकेदारले आफूहरूसँग निर्माण सामग्री लिनुपर्ने, केही प्रतिशत स्थानीयलाई कमिसन दिनुपर्ने माग गर्दै साइट कार्यालयमा गई धम्की दिने गरेका छन्। तिनै धम्की दिने व्यक्तिहरूले नै दोजर लगाएर बार भत्काइदिएको फाउन्डेसनका एक कर्मचारीले बताए। ती कर्मचारीले भने, हामी त यहाँ बस्न सक्ने अवस्थामा नै छैनौँ, सुरक्षा नै भएन। रङ्गशाला बन्ने भएपछि सो क्षेत्रमा जग्गाको भाव पनि प्रति कट्ठा 5 लाख रुपियाँबाट 80 लाख रुपियाँसम्म पुगेको छ। भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले अराजक व्यक्तिहरूको भिडले रङ्गशाला निर्माण स्थलमा गरिएको घटनालाई गम्भीर रूपमा लिएको बताएकी छिन्। घटनामा संलग्नलाई तुरुन्तै पक्राउ गरी कारवाही गर्न प्रहरीलाई आग्रह समेत गरेको मेयर दाहालले बताएकी छिन्। चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले राष्ट्रिय गौरवको आयोजनाका लागि कुनै पनि सुरक्षाको कमी नहुने बताएका छन्। उनले घटनामा संलग्नहरूलाई पक्राउ गरी कानुन बमोजिम कारवाही गरिने पनि बताए।